राजा फर्काउन शाही युवा शक्ति नेपालले नारायणहिटीमा भदौ 15 गते धरना दिने, मेयर बालेनलाई जिस्काउँदै हर्क साम्पाङको प्रश्न काठमाडौँको फोहोर उठाइसके, नेपालको जलविद्युत महँगो भए भारत र बङ्गलादेशमा निर्यात हुँदैन निर्देशक घिसिङ, आफूलाई असफल पार्ने बाहेक ओलीले अरू केही पनि काम गरेनन् अध्यक्ष दाहाल, निहारिका पुत्र र शिवराजको DNA परीक्षण गर्न उच्च अदालतको आदेश, न्युरोड पछि बालेन पुगे दरबारमार्गमा लन्डन पब र मत्सूरी टोक्यो क्याफेको सामान हटाइदिए, नाइजेरियामा द्रुत रूपमा कुपोषण बढ्दो, एकै दिन सुन्धारा न्युरोड दरबारमार्ग र बबरमहलमा मेयर बालेनको एक्सन, अब्दुल्लाह अलमुताइरीले नेपाली फुटबललाई बिगारे किरण चेम्जोङ, म चुनाव लड्दैछु भन्ने खबरले इरिटेट भइसके उषा किरण भण्डारी, जङ्क फुड र कोल्ड ड्रिङ्क्सले यसरी खराब बनाउँदैछ बालबच्चाको कलेजो, मोटु पत्लु अब नेपाली भाषामा प्रसारण हुँदै, पल शाहको मुद्दा विपक्षीबाट स्थगित, पल शाह छुट्ने संकेत थपियो, र बिहे गर्दै सलोन रिश्मा भन्छन् दुबईको परिवारले अनुमति दिइसक्नुभयो, लगायत महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। राष्ट्रपति विद्यादेवी भण्डारी की छोरी उषा किरण भण्डारी पछिल्लो समय मदन भंडारी फाउन्डेसनमा सक्रिय भएकी छिन्। उनी नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटी सदस्य पनि हुन्। यसैबीच मंसिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट उनले उम्मेदवारी दिने तयारी गरेको खबर सार्वजनिक भइरहेको छ। उक्त खबरले उषा किरण निकै नै हैरानीमा परेको हामीलाई बताइन्। प्रतिनिधि सभा वा प्रदेशसभा निर्वाचनमा लड्ने कुनै पनि योजना नरहेको उनको भनाइ छ। सार्वजनिक भइरहेका खबरहरू अफवाह भएको भण्डारीको जिकिर छ। भण्डारी नेकपा एमालेको महिला संगठन अखिल नेपाल महिला संघको विदेश विभागमा सदस्य पनि हुन्। 2078 चैत्र 5 मा उनी मदन भण्डारी फाउन्डेसनको अध्यक्षमा चयन भएकी थिइन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँको फोहोर उठिसक्यो भनी प्रश्न गरेका छन्। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहको सार्वजनिक आलोचनामा उत्रिएका साम्पाङले मेयर शाह अवैध संरचना हटाउन लागि परेपछि फोहोर उठिसक्यो भनेर व्यङ्ग्य गरेका हुन्। उनले प्रश्न गरेका छन्, काठमाडौँको फोहोर उठाइसके, काठमाडौँमा फोहोर उठ्न थाले पनि पूर्ण समाधान भने भइसकेको छैन। यसरी पटक पटक मेयर हर्कले बालेनलाई जिस्काइरहेका छन्। मेयर हर्क साम्पाङको पछिल्लो फेसबुक पोस्टहरू तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण कुमार चेम्जोङले मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले नेपाली फुटबल टोलीलाई बिगारेको आरोप लगाएका छन्। बुधबार बङ्गलादेश विरुद्ध आयोजना हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि अभ्यासको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै गोलकिपर चेम्जोङले राष्ट्रका लागि खेल्ने खेलाडीलाई छाडेर एन्फाले क्षणिक समयका लागि आउने प्रशिक्षकको कुरा सुन्दा सिङ्गो फुटबल टोलीमा फाटो आएको टिप्पणी गरे। 14 वर्षसम्म निरन्तर रूपमा राष्ट्रिय फुटबल टिमबाट खेलेका चेम्जोङसहितका 10 खेलाडी सेवा सुविधाका लागि माग गर्दा प्रशिक्षक अलमुताइरी र खेलाडी बीच विवाद भएको थियो। विवादसँगै बन्द प्रशिक्षणबाट बाहिरिएका खेलाडीलाई बाहिर राखेर अलमुताइरीले नयाँ टिम निर्माण गरेका थिए। दर्शकवृन्द, अलमुताइरीले नेपाली फुटबल टोलीलाई बिगारेको आरोपमा तपाईहरूको कुनै तर्क छ भने कमेन्ट गर्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको जलविद्युत महँगो भए भारत र बङ्गलादेशमा निर्यात नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहुँ जलविद्युत आयोजना र रहुगङ्गा जलविद्युत आयोजनाका सम्बन्धमा भएको छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलविद्युत आयोजना बनाउने क्रममा सरकारको नीति नियमको कारण परियोजना महँगो हुँदै गएको बताउनु भएको छ। घिसिङले जलविद्युत आयोजना निर्माण गर्दा प्राकृतिक स्रोत प्रयोग गर्न नपाउने, वनको जग्गा प्राप्तिमा अर्बौं रुपियाँ आयोजनाले खर्च गर्नुपर्ने भएकाले आयोजनाको लागत बढ्ने, विद्युत महँगो हुने बताउनु भएको छ। उहाँले नेपालको इनर्जीको स्रोत भनेकै जलविद्युत भएकाले जलविद्युत सस्तो वा महँगो बनाउने सरकारको गतिविधिले निर्धारण गर्ने बताउनु भएको छ। अभिनेता पल शाहको मुद्दा प्रतिवादीको तर्फबाट स्थगित भएको छ। नवलपुर जिल्ला अदालतमा विचाराधीन मुद्दा बुधबार प्रतिवादीको तर्फबाट स्थगित भएको हो। बुधबार शाहको मुद्दा नवलपुर जिल्ला अदालतका 1 नम्बर न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासमा परेको थियो। बुधबार फैसलाको अपेक्षा गरिएको भए पनि प्रतिवादी पूर्व विक्रम शाह पल शाहको तर्फबाट स्थगित गराइएको नवलपुर जिल्ला अदालतले बताएको छ। नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीका अनुसार बुधबारको पेशी प्रतिवादीका तर्फबाट स्थगित गराइएको हो। अब अर्को पेशीमा सुनाइ हुने पनि सूचना अधिकारी छेत्रीले हामीलाई बताएका छन्। दर्शकवृन्द, यदि तपाईँलाई पल शाह निर्दोष हुन् भन्ने लाग्छ भने आइ एम विथ पल शाह लेखी कमेन्ट गर्नुहोला। उच्च अदालत जनकपुरले निहारिका राजपूतका छोरा र शिवराज श्रेष्ठको डिएनए परीक्षण गर्न आदेश दिएको छ। न्यायाधीश भोजराज अधिकारी र रेखा थापा पाण्डेको संयुक्त इजलासले बुधबार यस्तो आदेश दिएको हो। निहारिकाले लामो समयदेखि आफ्नो छोराको अधिकारका लागि डिएनए परीक्षण माग गर्दै आएकी थिइन्। जिल्ला अदालत धनुषाले आरोपित शिवराजलाई निर्दोष ठहर गर्दै सफाई दिएपछि निहारिकाले उच्च अदालतमा पुनरावेदन दिएकी थिइन्। प्रहरीले आरोपित शिवराज श्रेष्ठलाई यसअघि नै पक्राउ गरिसकेको थियो। हाल उनलाई अभद्र व्यवहारको मुद्दामा म्याद थप गरेर थुनामा राखेको छ। यसअघि उच्च अदालतमा मुद्दाको पेशी सरिरहेको थियो। गत माघ 24 गते जिल्ला अदालतका न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले शिवराजलाई सफाई दिएको थियो। काठमाडौँ महानगरपालिकाले महानगरभित्र नक्सा पास गरी बनाइएका नक्सा तथा पास विपरीत बनाइएका संरचना भत्काउन थालेको छ। महानगर मेयर बालेन्द्र शाह आफै उपस्थित भएर अनाधिकृत संरचना भत्काउन थालेका हुन्। नयाँ बानेश्वर क्षेत्रमा पार्किङका लागि बनाइएको स्थानमा राखिएका पसल हटाएको तेस्रो दिनमै बुधबार मेयर बालेन सुन्धारा, न्युरोड, दरबारमार्ग र बबरमहल क्षेत्रमा अनाधिकृत रूपमा बनाइएका संरचना भत्काउन र सम्बन्धित पक्षको जवाफ मागेका छन्। संरचना भत्काउन अघि सम्बन्धित पक्षको जवाफ माग्ने र 35 दिन समय दिएको महानगरले बुधबार सुन्धारा स्थित काठमाडौँ मलको अनधिकृत रूपमा बनाइएको संरचनामा डोजर लगाएर भत्काएको छ। बुधबार नै मेयर बालेनको उपस्थितिमा महानगरको टोलीले न्युरोड स्थित आरबी कम्प्लेक्सले बनाएका अनाधिकृत संरचना पनि डोजर लगाएर भत्काएको छ। यसैगरी महानगरले बबरमहलमा रहेको जिल्ला अदालत काठमाडौँलाई नक्सा पास भएको विवरण पठाउन पत्रचार गरेको छ। अदालतको भवनको नक्सा पास नभेटिएको भन्दै प्रमाणपत्र पठाउन पत्रचार गरेको महानगरले अदालतको अन्डरग्राउन्डमा आशंका गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई असफल पार्ने बाहेक केपी शर्मा ओलीले अरू काम नगरेको आरोप लगाउनु भएको छ। चितवनको माडी नगरपालिकामा रतनी खोला पुलको उद्घाटन गर्दै उहाँले आफूलाई ओलीले चितवनमा असफल पार्ने बाहेक अरू काम नगरेको आरोप लगाउनु भएको हो। राजनीति, स्थायित्व र विकासका लागि नेकपा गठन गरेको स्मरण गराउँदै उहाँले आफूले प्रस्ताव गरेर ओलीलाई प्रधानमन्त्री बनाएको भए पनि ओलीले जनताको पक्षमा काम गर्न नसकेको तर्क गर्नुभयो। पटक पटक प्रतिनिधि सभा विघटन गर्ने र दाहाललाई चितवनमा कसरी असफल पार्ने भन्ने बाहेक प्रधानमन्त्रीका रूपमा ओलीले केही गर्न नसकेको दाहालको भनाइ छ। राजसंस्था पुनर्स्थापनाका लागि शाही युवा शक्ति नेपालले आगामी भदौ 15 गते बृहत धरना कार्यक्रम गर्ने भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउने उद्देश्यले नारायणहिटी दरबार स्वर्गीय महेन्द्र शाहको शालिक अगाडि विशाल धरना कार्यक्रमको आयोजना गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै शाही युवा शक्ति नेपालका अध्यक्ष पुष्पपति खड़काले राजसंस्था पुनर्स्थापनाका लागि आगामी भदौ 15 गते बृहत धरना कार्यक्रम गर्ने बताएका हुन्। उनले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउने उद्देश्यले नारायणहिटी दरबार स्वर्गीय महेन्द्र शाहको शालिक अगाडि विशाल धरना कार्यक्रमको आयोजना गरेका छौँ। जनताहरू पहिला जस्तो गणतन्त्रमा अहिले खुसी नभएको उनले दावी गरेका छन्। उनले अहिलेको व्यवस्था गणतन्त्र फाल्न शाही युवा शक्ति नेपालले विभिन्न कार्यक्रम गर्दै आएको बताए। दर्शकवृन्द, देशमा राजा आउनु कतिको ठिक होला? राजा मनपर्छ भने राजा आऊ देश बचाऊ लेखी कमेन्ट गर्नुहोला। नारायणगढ स्थित नारायणी नदीको पुलबाट 24 घण्टाको अवधिमा 2 जनाले नदीमा हाम फालेका छन्, जसमध्ये एकजनाको चितवन प्रहरीले घाइते अवस्थामा उद्धार गरेको छ। एकजना बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। बुधबार दिउँसो पौने 2 बजे पुलबाट नदीमा हाम फालेको भरतपुर महानगरपालिका 4 बौद्धिक टोलका एकजना 49 वर्षीय पुरुषको प्रहरीले उद्धार गरेको हो। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीका अनुसार ती पुरुषको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। उनी होसमा रहेको र स्वास्थ्य अवस्था सामान्य रहेको डीएसपी अधिकारी बताए। पुलबाट मान्छे नदीमा हाम फालेको भन्ने खबर प्राप्त हुन साथ विपद व्यवस्थापन सहितको प्रहरी टोली उद्धारमा गएको थियो। सो पुलबाट मंगलबार दिउँसो 3 बजेतिर एकजना महिला हाम फालेकी थिइन्। अवैध तरिकाले बनाइएको काठमाडौँ मल, खिसा पोखरी र रञ्जना गल्लीको संरचना भत्काइसकेपछि मेयर बालेन्द्र शाहको टोली दरबारमार्ग पुगेको छ। महानगरले दरबारमार्गमा लन्डन पब र मत्सूरी टोक्यो क्याफेको सामान हटाउन थालेको छ। मेयर शाहले बुधबार र बिहीबारसम्म अनाधिकृत संरचना हटाउन समेत निर्देशन दिएका छन्। महानगरपालिकाले बुधबार बिहानैबाट महानगरपालिकाभित्रका मुख्य व्यापारिक क्षेत्रमा नक्सापास बिना बनाइएका संरचनामा डोजर लगाइरहेको छ। संयुक्त राष्ट्र संघले नाइजेरियामा निकै द्रुत मात्रामा कुपोषणको मात्रा बढ्दै गएको बताएको छ। संयुक्त राष्ट्र संघीय मानवीय सहायता सम्बन्धी निकायले हालै एक विज्ञप्ति मार्फत सो कुराको जानकारी गराएको हो। खास गरी नाइजेरियाको उत्तर पूर्वी क्षेत्रमा कुपोषणका बालबालिकाको सङ्ख्या विगतका तुलनामा बढेकाले सो क्षेत्रमा उपचारका लागि आवश्यक पोषक तत्त्वको उपलब्धताका लागि संयुक्त राष्ट्र संघले आग्रह गरेको छ। सन् 2021को यो अवधिका तुलनामा यस वर्षको सुरुका 7 महिनामा कुपोषित हुने बालबालिकाको संख्या निकै ठूलो संख्यामा बढेको पाइएको संयुक्त राष्ट्र संघीय मानवीय सहायता सम्बन्धी एजेन्सीले बताएको छ। चर्चित भारतीय एनिमेटेड सिटकम टिभी शो मोटु पत्लु अब नेपाली भाषामा डब भएर प्रसारण हुने भएको छ। ग्यालेक्सी 4 टेलिभिजनले आगामी सोमबारदेखि कार्टुन सिरिजलाई प्रसारण गर्न लागेको हो। नेपाली बालबालिका माझ निकै रुचाइएको यो सिरिज सन् 2012देखि भारतमा प्रसारण सुरु भएको हो। ग्यालेक्सी 4 कार्यक्रम निर्माता एवं निर्देशक सुरेश पौडेलले नेपाली लक्षित समूहमाझ कार्यक्रम ल्याउन लागेको बताए। यो टिभी शो हरेक सोमबार, बुधबार र शुक्रबार साँझ 6:30 बजे प्रसारण हुने बताइएको छ। नेपाली बाल दर्शकले पहिलेदेखि नै यो कार्यक्रम हिन्दी भाषामा हेर्दै आएका थिए। व्यङ्ग्य र कटाक्ष जनरामा राखिएको यो कार्यक्रमलाई कस मस माया स्टुडियोज र भाइकम 18 ले निर्माण गरेका हुन्। सुभाष काधव निर्देशित यो विश्वका अन्य भाषाका टेलिभिजन च्यानलमा समेत प्रसारण हुँदै आएको बताइएको छ। अहिले बच्चा बच्चा किशोर पुस्ता घरको खानामा भन्दा बढी जङ्क फुडमा लोभिएका छन्। दाल भात तरकारीलाई पिज्जा, बर्गर, मोमो र चाउमिनले विस्थापित गर्दैछ। यसैगरी पानी, चिया, दुध जस्ता प्राकृतिक पेयको ठाउँमा कोक, फेन्टा र मिरिन्डाले ओगर्दैछ। जिब्रोको साथ फेर्दै गएका यी खानकीले कलेजोलाई भने नराम्ररी क्षति पुर्याइरहेका छन्, जसमा जङ्क फुड र प्रशोधित पेयले फ्याटी लिभरको जोखिम बढाइदिएको छ। सामान्य भाषामा भन्दा फ्याटी लिभर भनेको कलेजोमा बोसो जमेको हो, जुन नन अल्कोहलिक सेतो हेपाटाइटिस हुने एउटा कारण पनि हो। जङ्क फुडले शरीरलाई विषाक्त बनाउँछ। जब हामी जङ्क फुड खान्छौँ, त्यसलाई पचाउन कलेजोले हामीले सेवन गर्ने खराब तत्त्वलाई निष्क्रिय बनाउनुका साथै शरीरमा पर्याप्त मात्रामा प्रोटिनको उत्पादन गर्दछ, जसले शरीरमा विभिन्न रोगको संक्रमण तथा रक्तस्राव हुनबाट जोगाउँदछ। र अभिनेता सलोन बस्नेत र प्रेमिका करिश्मा केसी बुधबार रिलेसनसिपको चौथो वर्षगाँठ मनाउँदैछन्। सम्बन्धलाई 3 वर्ष गुपचुप राखेका उनीहरूले गत वर्षको भ्यालेन्टाइन्स डेमा मात्र सार्वजनिक गरेका थिए। चौथो प्रेम सम्बन्धमा गाँसिएको 4 वर्ष पुगेको सन्दर्भमा कुरा गर्दै हामीसँग सलोनले आफूहरू 2 वर्षभित्रै विवाह गर्ने तयारीमा रहेको बताएका छन्। बिहेका लागि परिवारले पनि अनुमति दिनुभएको छ। 2 वर्षभित्रै बिहे गर्ने हाम्रो योजना छ। सलोनले भने, हामीले सम्बन्धको 4 वर्ष बितायौँ। प्रतिबद्ध हुने निर्णयपछि गत वर्ष मात्रै रिलेसनलाई बाहिर ल्याएका हौँ। ढिलोमा 2 वर्षभित्र विवाह गर्ने र यसको जिम्मा परिवारले आफूहरूलाई नै छाडिदिएको उनले बताएका छन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।